दर्शकबिन तपाईँलाई फेरि स्वागत छ हामी एनटिबी कोहलपुरको प्रभातकालीन प्रस्तुति शुभ बिहानी अन्तर्गत अब बिहानी सम्वादमा प्रवेश गर्दैछौँ बिहानी सम्वादमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको सम्वाद शृङ्खला प्रस्तुत हुने गर्दछ उहाँहरूका जीवन भोगाई हामी तपाईँसम्म प्रस्तुत गर्छौँ र केही न केही मोटिभेसनल कुराहरू चाहिँ यो खण्डमा हुने गर्दछन् उहाँका अनुभवबाट तपाईँ हामीले लिनुपर्ने केही जानकारी केही ज्ञानगुणका कुराहरू हुन सक्दछन् विविध विषयहरूमाथि छलफल गर्ने क्रममा आज हामीले चाहिँ इलाका प्रशासन कार्यालय कोहलपुर बाँकेका प्रमुख मनोज कुमार थारूज्यूलाई आमन्त्रण गरेका छौँ आजको अतिथिको रूपमा सबैभन्दा पहिले उहाँसँग स्वागत उहाँलाई स्वागत गर्छु त्यसपछि हामी औपचारिक अनौपचारिक संवादलाई अगाडि बढाउनेछौँ स्वागत छ सर धन्यवाद आराम हुनुहुन्छ हजुर ठिक छ कलिले उमेरमा एउटा प्रशासक कार्यालय भनौँ न यो यो उमेर भनेको कलिले उमेर एउटा प्रशासकको जिम्मेवारीमा आउनु पर्ने खालको स्थिति तपाईँ आफ्नो मेहनतले यहाँसम्म पुग्नुभयो सुरुमा चाहिँ म तपाईँलाई तपाईँको बाल्यकाल तपाईँको पारिवारिक वातावरण तपाईँको शैक्षिक वातावरण खास गरी केले चाहिँ मोटिभेट गरेर मान्छेहरू छिटै छिटै यो सरकारी सेवामा प्रवेशका लागि चाहिँ आफ्नो इच्छा शक्ति वृद्धि गर्दा रहेछन् त्यो जान्न चाहन्छु बाल्यकालबाटै तपाईँको जीवनलाई एकपटक फर्केर हेरौँ त कस्तो थियो इन्भाइरोमेन्ट बाल्यकाल मेरो गाउँमै बित्यो अब मेरो घर चाहिँ बैजनाथ गाउँपालिका वार्ड नम्बर आठ सा पहिलाको टिटेरिया गाउँ विकास समितिको टिटेरिया गाउँमा टिपिकल थारू गाउँमा अझै म भनौँ मेरो गाउँमा हामी आठ कक्षासम्म त थारू भाषा नै बोल्थ्यौँ स्कुलमा पनि हामी थारू भाषा बोल्थ्यौँ नौ कक्षामा नेपालगञ्ज पढ्न गयो गाह्रो uh, भयो त्यो बेलामा अन्त त्यसपछि क्लासमा एडेप्ट हुन हामीलाई सुरु सुरुमा सुरु, धेरै गाह्रो भयो किनकि हाम्रो टोनहरू पनि मदरटङ अब मदर टङ आउने त्यसपछि क्लासमा हामी एक किसिमले मा अलिकति हामी हामीलाई चाहिँ त्यति फोकस हुँदैन थियो क्लासमा हामी चाहिँ अब पछाडि पछाडि पनि बस्ने अब हामीले चाहिँ त्यति बोल्न पनि सरहरूसँग कम्प्लिटली इन्ट्रेक्सन पनि गर्न नसक्ने तर म कक्षा पढ्नमा म अलि राम्रै थिएँ अनि नौ कक्षामा म चाहिँ सेकेन्ड भएँ त्यसपछि क्लास अलिक फोकस भयो मतिर अनि त्यसपछि अब एसएलसी पास गरियो त्यही महेन्द्र उच्च माभि नेपालगञ्जबाट अनि त्यसपछि प्लस टू पनि म त्यहीँ पढेँ साइन्स पढेँ अनि ब्याचलर महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जमा सकेँ र मास्टर्स पढ्न काठमाडौँ गएँ र काठमाडौँ गइसकेपछि त्यहाँ काठमाडौँमा सबै लोकसभा तयारी पढ्ने साथीहरू भेटियो खालको इन्भाइरोमेन्ट इन्भाइरोमेन्ट बन्द बन थियो नभए त्योभन्दा अगाडि मेरो सोच निजामतीमा प्रवेश गर्ने थिएन त्योभन्दा अगाडि मेरो सोच भनेपछि म अब चाहिँ शिक्षक हुनुपर्छ शिक्षक हुन्छु भन्ने नै थियो अनि त्योभन्दा अगाडि हाम्रो हिरोहरू पनि नै शिक्षकहरू थिए त्योभन्दा बाहिर सराउन्डिङ मेरो फ्यामिली कोही त्यस्तो निजामतीमा प्रवेश गरेको कोही पनि हुनुहुन्थेन अनि त्यसपछि मेरो साथीहरू छेउछाउको साथीहरू पनि लोकसभा तयारी गरिरहेको देखेर हामी यो क्षेत्र अलिक ठिक छ भन्ने जस्तो लाग्यो अनि उतै अर्काको देखासिखी गर्दा पनि कहिले राम्रो हुँदो रहेछ हजुर हजुर अब एउटा सुरक्षित जागिर होस् भन्ने चाह चाहना चाहिँ मनमा त थियो शिक्षक भएर पनि त्यो सुरक्षित भइन्थ्यो त्योभन्दा अब माहौल सराउन्डिङ त्यही निजामतीमा राम्रो हुन्छ लोकसेवा तयारी गर्नुपर्छ भन्ने देखासिखी गऱ्यो अनि त्यसपछि त्यसमै लाग्यो अनि आज यो सफलता प्राप्त गरियो सुरुमै तपाईँ सेक्सन अफिसरमा सिलेक्ट हुनुभयो होइन मैले चाहिँ दुई हजार चौरात्तर सालमा खरिदार सहरको सलेपाबाट प्रवेश गरेको त्यसमा पनि म चाहिँ खुल्लाको दुई नम्बरमै सिफारिस भएँ अनि अहिले शाखा अधिकृत दुई हजार अठहत्तर सालको विज्ञापन दुई हजार छिहत्तर सालको विज्ञापन चाहिँ दुई हजार सत अठहत्तर सालमा नतिजा आयो त्यसमा पनि म खुल्लाबाट नै यो शाखा अधिकृतमा प्रवेश गरेको आरक्षणको सुविधा लिनु परेन अहिलेसम्म परेको छैन हजुर ओके okay. अब यो आरक्षण व्यवस्थालाई चाहिँ खास कसरी हेर्नुहुन्छ यहाँले तपाईँ आफू एउटा जनजाति समुदायको प्रतिनिधित्व पनि गर्नुहुन्छ त्यसरी एउटा खालि थारू समुदाय मात्रै प्रतिनिधित्व नभनौँ तपाईँले अघि भन्या जस्तै एउटा आफ्नो खालको भाषा आफ्नो खालको संस्कृति आफ्नो खालको रहन सहन अन्य समुदायहरूसँगको त्यो तादम्यता सांस्कृतिक रूपमा भाषिक रूपमा नमिल्ने पनि परिवेशको बिचमा चाहिँ अहिले आरक्षणले चाहिँ अलिकति त्यसलाई मूल प्रवाहीकरणको एउटा प्रयास चाहिँ गरेको छ तर तपाईँलाई उदाहरण लिने हो भने त खास आरक्षण भनेको योग्यता पुगेका व्यक्तिहरूका निम्ति त हुनु हुँदैन रहेछ भन्ने पनि देखिँदो रहेछ आरक्षणले एक किसिमले मोटिभेसन दिँदोरहेछ हौसला चाहिँ हुने हौसला चाहिँ हुने भयो अब अब सकिँदैन कि भन्ने चाहिँ पहिला मानसिकता जस्तै हाम्रो परिवारको कोही मान्छे नभए नभएपछि हामीले चाहिँ यस्तो लाग्छ यो चाहिँ एकदम ठुलो पहाड होला हामी सक्दैनौँ कि भन्ने चाहिँ हुन्छ तर आरक्षणको व्यवस्थाले के गर्यो भनेपछि मानिसलाई यो यो चाहिँ हाम्रै लागि हो अब त्यो खुल्ला कोटामा नसके पनि जनजातिमा सकिन्छ कि भन्ने चाहिँ त्यसले पढ्न प्रेरित गर्यो अब पढ्दै गएपछि त राम्रोसँग पढ्यो भने खुल्लैबाट पनि सिफारिस भइन्छ तर यो आरक्षणले चाहिँ केही न केही अब म भनौँ अब यसमा विवाद पनि धेरै हुने गर्छ तर यसले चाहिँ समाजमा चाहिँ अब एउटा ब्युरोक्रेसीमा म भन्छु सबै सबै जात जातिको सबै भाषाभाषीको सबै धर्मको सबै लिङ्गको समुदायको मान्छेको उपस्थिति हुन आवश्यक पनि छ चा। यसले चाहिँ सेवा प्रवाहमा चाहिँ सकारात्मक सिनर्जी दिँदो रहेछ okay. त्यही भएर चाहिँ यो एकदम आवश्यक छ चा। यसलाई चाहिँ समसामयिक रूपमा परिवर्तन गर्दै यसलाई चाहिँ अझै थप व्यवस्थित चाहिँ गर्दै परिमार्जनसहित व्यवस्थापन गर्नुपर्ने एउटा परिस्थिति चाहिँ होला होइन तर यसले चाहिँ म एउटा आरक्षण कोटाबाट पनि प्रतिनिधित्व गर्न सक्छु है म त्यहाँ पनि प्रतिस्पर्धी हो त्यस कारणले गर्दा म किन कमजोर मनस्थिति बनाउने भन्ने खालको सोचले गर्दा चाहिँ सफलता उन्मुख बाटोमा मान्छेहरूलाई अगाडि बढाउन चाहिँ यसले प्रेरित गर्यो हजुर तपाईँमा पनि यो लागू भयो लागु भयो हजुर सुरुमा तपाईँले पनि सोच्नु भएको थियो म छ नि खुलाबाट नभए यो आरक्षणबाट निस्किन्छु नि भन्ने लागेको थियो लागेको थियो म सर त्यतिखेर निजामती सेवा प्रवेश गर्नुभन्दा अगाडि म सोच्थेँ जनजाति कोटा कहाँ बढी छ म त्यहीँबाट फर्म भर्छु भन्ने चाहिँ सोच हुन्थ्यो तर पढ्दै गर्दाखेरि मैले भने नि अघि पनि मैले त खुल्लामै दुई नम्बरमा मात्र सिफारिस भएँ खरिदारमा प्रवेश गर्दै आएको तर त्यसले चाहिँ मोटिभेसन चाहिँ दिँदो रहेछ तर पढ्यो भने त खुल्लैबाट नि सकिन्छ भन्ने चाहिँ हो हो कुराकानी जस्तो तपाईँ शिक्षकको कुरा गर्नुभयो अब म अलिकति अध्ययन केन्द्रित हुन पनि चाहन्छु है तपाईँसँगको संवादमा किन भन्दाखेरि अहिले मान्छेहरूको यो अहिले आज मात्रै खरिदार वा सोसरहको भनेर प्राविधिक अप्राविधिक खुल्ला अनि आन्तरिक तर्फको विज्ञापन खुलेको मैले बिहान गोर्खापत्रमा हेरेँ र त्यहाँ विज्ञापनको त्यो विवरणमा बचेको विज्ञापन भनेको गत वर्ष पदपूर्ति नभएकाहरूको पनि विवरण त्यहाँ रहेछ भनेको हामी रुचि पढेका मान्छेहरूको रुचि घटेका कारणले गर्दा त्यो विज्ञापन खुले बराबरका मान्छेहरू त्यहाँ समावेश हुन नसकेका हुन् कि हामी हाम्रो शैक्षिक गुणस्तर अझै अभिवृद्धि गर्नुपर्ने अथवा अझै मेहनत नपुगेको हो कि किनभन्दा दुई थरी एउटा धारणा निर्माण भइरहेको छ एउटा चाहिँ रोजगारीको अवसर छैन भन्ने छ चा। अर्को चाहिँ राम्रो रोजगारीको अवसरका लागि बाहिर जानुपर्छ भन्ने छ हाम्रोमा फेरि कोटा खाली हुने समस्या चाहिँ हरेक विज्ञापनमा प्रायः कहीँ न कहीँ त्यो नतिजाले देखाइराखेको हुन्छ हजुर अहिले चाहिँ अब यो वैदेशिक रोजगारी अनि वैदेशिक अध्ययन एउटा ट्रेनिङको रूपमा चलेको छ अब त्यही भएर कारण खास त्यही हुनुपर्छ मेरो विचारमा अब शैक्षिक गुणस्तरको कुरा यहाँले उठाउनुभयो त्यो शैक्षिक गुणस्तर पनि एउटा कहीँ न कहीँ रोल खेल्छ अब हाम्रो हामीले चाहिँ कस्तो किसिमको हाम्रो विद्यालयमा अब भर्खरै हजुरले हेर्नुभएको टुवेल्भ फेल मुभी एउटा हेरेको थियौँ हामीले त्यसमा त्यसमा पनि त्यही भनेको थियो कि विद्यार्थीले मेहनत गरेर पढ्यो भने त ऊ जसरी पनि सफल हुन्छ अब चिटिङ गरेर आयो भने त सफल हुँदैन यो सफल हुनको लागि चिटिङ छोड्नु पऱ्यो एउटा गुणस्तरको कुरा गर्ने भने अब हाम्रो विद्यालयमा अब हाम्रो विद्यालयको एउटा कमजोरी भनौँ अब एक किसिमले त्यो चाहिँ अब शैक्षिक गुणस्तरमा पनि केही न केही कमजोरी छ विद्यालयले त्यसतर्फ ध्यान दिनुपर्छ अनि अर्को कुरा यहाँले भन्नुभयो अब चाहिँ राम्रो शिक्षा प्राप्त गरेका राम्रो गुणस्तरीय विद्यार्थीहरू पनि अब राम्रो भविष्यको लागि वैदेशिक रोजगारीमा वैदेशिक अध्ययनमा जाने चलन छ त्यसले चाहिँ अब एक किसिमको ट्रेन भनौँ अब राम्रो होला नहोला अब कसैको राम्रो पनि भयो होला कसैको त्यति राम्रो नभएको पनि हुनसक्छ अब ट्रेन नै चलेको छ अब यसले चाहिँ विदेशमा गएर सबैको राम्रै भएको छ भन्ने पनि छैन तर एउटा ट्रेन्ड हो अब मैले अब युवा पुस्ताले साँच्चिकै भन्यो भने आफ्नो जीवनको निर्णय गर्न सक्षम नभइकन पनि म विदेश नै मेरो अन्तिम निर्णय हो जस्तो कि तपाईँले अर्काको देखासेखि गरेर लोकसेवा पढ्नुभयो हो हो उहाँहरूले पनि त्यही देखासेखि गरेर बाहिर जाने जानु एक्ज्याक्टली हजुर त्यसले त राम्रो गरेन राम्रो गरेन अब यो मोटिभेट गर्ने सेल्फ का मोटिभेट हुनका लागि केही फ्याक्टरहरू रहेछन् भन्छन् जो लोकसेवा पढेर पास भएका छन् उहाँहरूका टिप्सहरू हुन्छन् कोहीले क्लास लिएर टिप्स दिनुहुन्छ तपाईँसँग सम्वाद गर्दै गर्दाखेरि तपाईँ दुईवटा परीक्षा दिनुभयो दुवैवटामा तपाईँलाई आरक्षण चाहिएन तपाईँ खुलाबाट एउटामा त दोस्रो नम्बरमै निस्किनु भयो होइन नाम निकाल्नुभयो अनि यसरी तपाईँले प्राप्त गरेको सफलतालाई हेर्ने हो भने चाहिँ मान्छे आफूलाई मोटिभेट गर्दै अध्ययनलाई निरन्तरता दिनका लागि चाहिँ कसरी अध्ययन गर्यो भने लोकसेवा केन्द्रित भएर हामी पढ्न सक्छौँ के छ यहाँको अनुभव चाहिँ यसमा चाहिँ मेरो अनुभव के छ भनेपछि सर्वप्रथम चाहिँ एउटा क्लास जुन लोकसेवाको क्लासहरू भइरहेको छ नि अहिले अब काठमाडौँमा पनि हुन्छ यता अरू मोफसालका सहरहरू पनि हुन्छ क्लासले एक किसिमले मोटिभेसन दिन्छ क्लासमा के हुन्छ साथीहरू हुन्छन् साथीहरूसँग इन्टरेक्सन हुन्छ पढ्ने तरिकाहरू सेयर हुन्छ र पढाइको एउटा सिद्धान्तै होला मेरो विचारमा जसले चाहिँ अब अब आफैले पढेर भन्दा पनि अरूलाई पढाएर त्यसपछि सेल्फ स्टडी सेल्फ स्टडी भन्दा पनि त्यो ग्रुप स्टडीहरू गरेर अनि त्यसले चाहिँ अलिकति बढी बढी नलेजहरू गेन गर्ने सहयोग हुन्छ अब म भन्छु सबभन्दा बेटर सबभन्दा बेस्ट अझै म भन्छु टिचर भएर जो पढाइरह हुन्छ तिनीहरूले धेरै लोकसेवाले नाम हुन्छ अब टिचर भएर पढाउँदाखेरि के हुन्छ भनेपछि लोकसेवाले सोध्ने अधिकांश क्वेसनहरू दस कक्षाभित्रको सिलेबसभित्रै हुन्छ तर हामीले दस कक्षासम्म राम्रोसँग पढेको हुँदैनौँ त्यही भएर चाहिँ त्यही फेरि पढ्नुपर्ने हुन्छ जस्तै कोही टिचरहरू हुन्छ नौ दशसम्म पढाइरहेको हुन्छ उसले चाहिँ जिकेआइकेमा धेरै समस्या हुँदैन उसले चाहिँ किनकि त्यो दिनदिनै त्यो अब हामीले सामाजिक विषय कोही पढाइरहेको छ भनेपछि उसले हरेक दिन नेपालको भूगोल पढाइरहन्छ विश्वको भूगोल पढाइरहन्छ र पढाउँदाखेरि त धेरै नलेज आउँछ मैले भनिहालेँ नै त्यसरी हो एउटा चाहिँ अनि कक्षा चाहिँ अब यो लोकसेवा सम्बन्धी कक्षाले एक किसिमले मोटिभेसन चाहिँ दिन्छ तर आफैले नपढेसम्म त्यसमा हुँदैन अब चाहिँ म त भन्छु सबभन्दा बेटर चाहिँ सङ्गत हो साथीहरू राम्रो पढ्ने खालको साथीहरू छन् अब मैले मेरो भाइहरूलाई बहिनीहरूलाई त्यही भन्ने गर्छु तपाईँले यस्तो सङ्गत गर्नुहोस् जो पढोस् तपाईँसँग चाहे चौबिसै घन्टा होस् सुत्दाखेरि पनि सँगै भयो दस बाह्र घन्टा तपाईँसँग सँगै भयो भने ऊ चाहिँ पढ्छ हरेक टाइममा खाना खाने बेला पनि केही न केही सम्वादहरू हुन्छ पढाइसँग सम्बन्धित सम्वादहरू हुन्छ भने त्यसले चाहिँ धेरै हदसम्म चाहिँ सहयोग गर्छ मेरो पनि यस्तै साथीहरू थिए जसले मलाई एकदमै धेरै सहयोग तपाईँको सबैभन्दा ठुलो प्रेरणाको स्रोत चाहिँ को, को थियो तपाईँ का? के कारणले अघि त इन्भाइरोमेन्ट त एउटा फ्याक्टर भयो होइन त्यो सङ्गत त त्यो एउटा खालको भयो तर तपाईँलाई चाहिँ मोटिभेट गर्ने एउटा केही न केही गुरु कसैलाई नि मान्छेहरूले आदर्श मानिराखेको हुन्छ तपाईँको आदर्श चाहिँ मेरो आदर्श अब एकजना एकजना सर हुनुहुन्थ्यो अब उहाँ चाहिँ उहाँ चाहिँ अब भर्खर नाम निकाल्नुभएको थियो अनि भर्खर नाम निकालेपछि उहाँको नाम निस्किसकेपछि हामीलाई लाग्यो कि उहाँले निकाल्न सक्नुहुन्छ भने हामी पनि सक्छौँ अब फेरि उहाँ हामी भने त दुई एक दुई ब्याच सिनियर हुनुहुन्थ्यो अनि उहाँले नाम निकालेपछि उहाँसँग यसो एक दुईचोटि मैले सोधेँ पनि कसरी के के गर्ने उहाँले पनि अलिअलि आइडिया दिनुभयो अनि चाहिँ यो जागिर कस्तो हुन्छ भन्ने कुरा बुझ्दै गर्दाखेरि अब त्यहाँ अरू दाईहरू पनि हुनुहुन्थ्यो उहाँहरूले भन्नुहुन्थ्यो यो जागिर के छ भनेपछि अब यो जागिरबाटै हाम्रो चाहिँ कम्तीमा परिवार चलाउनको लागि कसैको हातमुख जोड्नु पर्दैन एउटा सुरक्षित जागिर छ एउटा सामान्य जीवनयापन गर्नको लागि भविष्यको सुरक्षा हो भविष्यको सुरक्षा अब अब म चाहिँ त्यति धेरै धेरै अब महत्त्वकाङ्क्षी मान्छे पनि होइन जस्तो लाग्छ अनि म जस्तो साधारण मान्छेको लागि यो जागिर ठिकै छ जस्तो लाग्छ ओके अब सार्वजनिक सेवा प्रशासनका कुरा गरौँ नागरिक मैत्री सेवाका कुरा गरौँ यहाँले अनुभव गरे अनुसार अब चौरात्तर सालदेखि अहिलेसम्म तपाईँ सरकारी सेवामा हुनुहुन्छ अहिले त अब एउटा कार्यालयको प्रमुखकै रूपमा हुनुहुन्छ सार्वजनिक सेवा प्रभावप्रति नागरिकका गुनासाहरू बढी हुने गर्दछन् सब सबभन्दा बढी गुनासो भनेकै ढिला सृष्टिको गुनासो हाम्रो जस्तो कार्यालय जसले चाहिँ दिनदिनै सेवा प्रवाह हुन्छ अब ढिला सृष्टि अब एउटा कानुनी प्रक्रियाको कारणले ढिला सृष्टि हुनसक्छ अब एउटा चाहिँ हुन� जनसक् यो जनशक्ति जो सेवा प्रवाह गरिरहन्छन् हुन्छन् तिनीहरूको आनी बानी व्यवहारले पनि कहिलेकाहीँ ढिलासुष्टि हुनसक्छ त्यो सबभन्दा सुरुमा त्यही ढिला सृष्टिको एउटा गुनासो हुनसक्छ अरू चाहिँ अब कहिले कहिले अब कर्मचारीहरूबाट त्यो भएका त्रुटिहरूले पनि नागरिकहरूले दुःख पाइराखेका अवस्था पनि हुन्छन् कतिपय ठाउँहरूमा ए अब त्रुटिको कुरा गर्दै गर्दाखेरि यसमा चाहिँ दिनदिनै हामी हामी पनि भेट भइरहन्छौँ त्रुटि नागरिक कर्मचारीबाट पनि कहिले कहिले हुनसक्छ हुन्छ पनि यसमा हाम म स्वीकार छु तर नागरिकहरूको जिम्मेवारी के हुन्छ भनेपछि आफू आफ्नो डकुमेन्टहरू आफ्नो डकुमेन्टहरू समयमा नै राम्रोसँग हेर्नुपर्छ भन्ने मेरो मेरो आम नागरिकहरूप्रति अनुरोध पनि छ जस्तै हामीले राष्ट्रिय परिचय पत्र बनाउँछौँ राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि अब पढाइ लेखाका शिक्षित वर्गहरू पनि आउनुहुन्छ उहाँहरूलाई हामी के भन्छौँ भनेपछि आफ्नो तपाईँहरूको राष्ट्रिय परिचय पत्र बनाइसक्यौँ तपाईँहरू एकचोटि राम्रोसँग पढ्नुहोस् यसमा केही त्रुटिहरू छ भने अहिले सोच्याउँ पछि सोच्यौँ अप्ठ्यारो हुन्छ उहाँहरू नपढिकन पनि ठिक छ सर भन्नाले एक किसिमले मान्छेमा अब त्यसलाई के भन्ने तपाईँहरूप्रतिको विश्वास भनेर पनि त बुझ्न सकिन्छ होला नि त सकारात्मक सकारात्मकहरूमा भन्यो भने हामीप्रति विश्वास त अब गरेको एकदम राम्रै हो तर म भन्छु अब दिनमा हजारौँ टाइप गर्दाखेरि अब कम्प्युटरमा लेख्दाखेरि कुनै न कुनै स्पेलिङहरू मिस्टेक हुनसक्छ कहिले कहिले जन्ममितिहरू इन्ट्री गर्दाखेरि मिस्टेक मिस्टेक भएको हुनसक्छ त्यही भएर आम नागरिकहरूप्रति मेरो के भनाइ छ भनेपछि उहाँहरूले चाहिँ आफ्नो नागरिकता बनाउँदाखेरि राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि पासपोर्ट बनाउँदाखेरि आफ्नो डकुमेन्टहरूलाई उहाँहरूले भरेको फार्महरू सबै कुरा राम्रोसँग एकजना क्लियर कट हेर्नुपर्छ किनकि कर्मचारीले दिन दिनमा सय गरौँ त्यस्तो कामहरू गर्दा सामा त्यो त मानवीय त्रुटि सामान्य हो जस्तो सा। लाग्छ त्यही भएर हामीप्रति विश्वास यति धेरै नगर्नुहोस् हामीबाट पनि गल्ती हुनसक्छ okay. अब अहिले अब तपाईँसँग म कुराकानी गर्दै गर्दा तपाईँ अहिले जुन कार्यालयको प्रमुखको रूपमा हुनुहुन्छ हाम्रा दर्शकहरूले यहाँ हेरिरहनु भएको छ कोहलपुर एउटा ठुलो र व्यवस्थित सहरका रूपमा अगाडि बढिराखेको छ यहाँको कार्यालयबाट प्रवाह हुने सेवाको विषयमा पनि संक्षिप्त जानकारी दिउँ न हाम्रो इलाका प्रशासन कार्यालय कोवलपुर अहिले दुई हजार त्रिहत्तर सालदेखि स्थापना भएर अहिले बैजनाथ गाउँपालिकाको आठ नम्बरवटा बाहेक सबै अर्थात् सातवटा वडा बैजनाथ गाउँपालिकाको कोवलपुर नगरपालिकाको सबै र बैजनाथ गाउँ राप्ती सुनारी गाउँपालिकाको वडा नम्बर एक दुई आठ नौका नागरिकहरूलाई हामीले अहिले सेवा दिइरहेका छौँ हाम्रो कार्यालयबाट अहिले चाहिँ नागरिकता अनि नागरिकताको प्रतिलिपि त्यसपछि राष्ट्रिय परिचय पत्रको काम अनि राहदानीको मुख्य काम हुन्छ अहिले त्यति चाहिँ काम गरिराख्नु भएको छ अरू यो गुनासोकै सन्दर्भसँगै जोडाउँ अब यहाँ अहिले तपाईँहरूले भनेका जस्तो दुईवटा दुई तिनवटा वडा छोडेर यिनी ठाउँमा हामी काम गर्छौँ भन्नुभयो ती क्षेत्रका नागरिकहरू पनि कहिलेकाहीँ आउनुहुन्छ तपाईँका काम नगर्ने क्षेत्रका हजुर आउनुहुन्छ नै गाउँपालिका आठ नम्बर एउटा मात्रै वडा छुटेको छ उहाँहरू चाहिँ अब यता कोलपुर पाइक पर्ने भएको कारणले गर्दा कहिले कहिले झुकेर पनि आउनुहुन्छ अनि हामी चाहिँ तपाईँहरूको कार्यक्षेत्र चाहिँ नेपालगञ्ज हो भनेर उतै पठाइदिने गरेको छ ओके okay, अब यो सेवा प्रवाहलाई चुस्त गुणस्तरीय र सेवा नागरिक मैत्री बनाउनका लागि चाहिँ के के उपायहरू अप्नाउनु पर्छ होला भनेर अभियसली यहाँको इक्जाममा पनि यस्ता यस्ता प्रश्नहरू सोधेरै त्यही लेखेर तपाईँ पास भएर यहाँसम्म आउनुभयो र अहिले सेवा गरिरहनु भएको छ त्यो तपाईँहरूले लेखेका उत्तरहरू कस्ता थिए र अहिले व्यवहारमा चाहिँ के छ यो पनि समीक्षा गरौँ न अलिकति उत्तर लेख्ने र व्यवहारमा अब केही केही भिन्नता पनि हुन्छ सबै कुरा उत्तरमा जानेर पनि काम हुँदो रहेन व्यवहारिक कुरा भनेपछि हामीले चाहिँ व्यवहारिक सिकाइ धेरै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई अनुभव भएको छ व्यवहारिक सिकाइ भनेपछि हाम्रो चाहिँ मैले बाल्यकालमा के अनुभव गरेँ मैले युवा अवस्थामा के कहाँ कहाँसँग अब आब, आबद्धमय मेरो पारिवारिक ब्याकग्राउन्ड के भयो यी कुराहरू पनि फरक पार्दो रहेछ अब उत्तर लेख्न एउटा कुरा थियो सेवा प्रवाह गर्नु कुरा सेवा प्रवाह गर्नु चाहिँ अर्को कुरा हो तर केही के, केही सम्बन्धै हुँदैन भनेर पनि भन्न मिल्दैन सम्बन्ध चाहिँ नङ र मासुको जस्तै एकदम धेरै सम्बन्ध हुन्छ तर केही केही के कुराहरू उत्तर लेखेर पनि थाहा नहुँदो रहेछ सेवा प्रवाह गर्नको लागि एउटा मान्छेमा सरल स्वभाव हुनुपर्छ म भन्छु कर्मचारीहरूमा चाहिँ नागरिकप्रति मिठो भाषाले बोल्दै पनि धेरै समस्याको समाधान हुन्छ नागरिकहरू अब एक एक हिसाबले कुरा गर्ने हो भने कर्मचारीप्रति ठुलो वितृष्णा पनि छ कर्मचारीहरू नै अब अलिकति अब यो क्रप्टेड हुने हुने भन्ने टाइपको कारणले गर्दाखेरि अब अलिकति वितृष्ण भएको कारणले सुरुमै एग्रेसन देख्न पाइन्छ कतिपय सेवाग्राहीमा तर चाहिँ अब हामी चाहिँ ना कर्मचारीहरू अब, अब मिठो भाषाले सरल भाषाले बोलिदिए दे पनि धेरै समस्याको समाधान भइरहन्छ सर्वप्रथम त्यसको मेन फर्मुला भनेपछि म भन्छु कर्मचारी नरम हुनुपर्छ जहिले पनि अनि त्यसपछि कर्म अर्को अर्को कुरा के भनेपछि आफ्नो कार्यालय व्यवस्थापन गर्दाखेरि अब नागरिकहरूलाई चाहिँ सजिलो तरिक तरिकाले कार्यालयको सबै क्षेत्रमा पहुँच हुने गरी व्यवस्थापन गर्नुपर्छ जस्तै अब कुन अब कुन फाँटमा कार्यालयमा प्रवेश गर्ने बित्तिकै उसले चाहिँ फाँट बुझ्नु सक्नुपर्छ कुन फाँटमा मेरो नागरिकताको काम हुन्छ कुन फाँटमा मेरो प परिचय पत्रको फाँट हुन्छ काम हुन्छ कुन फाँटमा मेरो राहदानीको काम हुन्छ भनेर उहाँहरू चाहिँ क्लियर कट थाहा पाउनुभयो भने देख्छ नागरिक बडापत्र छ कि छैन भन्नेमा पनि भर पर्ने होला फेरि नागरिक बडापत्र त नागरिक बडापत्रमा कुन सेवा कोठा कोठाबाट भन्ने कुरा त उल्लेख हुन्छ हो त्यसमा पनि उल्लेख भएको अब नागरिकहरूको नागरिक बडापत्र पढ्ने बानी भए पनि अझै राम्रो हुन्थ्यो त्यस्तो देखिन्छ सबैजना म त्यस्तो देखिँदैन अलिकति अब यो चेतना भएको अलिकति सबै थाहा पाउनेहरूले चाहिँ हेर्नुहुन्छ नभए अब त्यही रिसेप्सनमा सोध्ने अब कुन कोठामा अब आफ्नो कामसँग सम्बन्धित कति नम्बर कोठामा हुन्छ भन्ने हुन्छ ओके okay. जस्तो एउटा एउटा दुइटा कुराहरू जति बेला भिडभाड बढी भइरहेको हुन्छ जति बेला अवांछित क्रियाकलाप हुन सक्ने जोखिम बढी राखेको हुन्छ त्यो बेलामा चाहिँ इलाका प्रशासन कार्यालयको भूमिका कहाँनिर हुन्छ भन्ने कुराको प्रश्न चाहिँ नागरिकहरूले उठाइरहेका रहेछन् जस्तो जिल्लाको समग्र सुरक्षा व्यवस्थाको जिम्मेवारी अथवा त्यसको परिचालन शान्ति सुव्यवस्था कायम गर्ने कुराहरूमा जिल्ला प्रशासन कार्यालयको भूमिका जतिको हुन्छ इलाका प्रशासन कार्यालयले त्यो उसको क्षेत्राधिकारभित्रको विषयमा उसले त्यो शान्ति सुरक्षासँग रिलेटेड केही कामहरू पनि पर्छ शान्ति सुरक्षाको प्रमुख जिम्मेवारी भनेको प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ उहाँहरूले चाहिँ जुन जुन अधिकार हामीले प्रतियाजन गर्नुहुन्छ त्यो अधिकार हालका लागि इलाका प्रशासन कार्यालय कोहलपुरसँग त्यस्ता खालका कुनै अधिकारहरू अथोरिटीहरू त्यस्तो अधिकारहरू प्रतियाजन गर्नुभएको छैन okay. अब उहाँले प्रमुख जिल्ला अधिकारीज्यूले चाहिँ मैले जुन जुन कामहरू तपाईँलाई इन्स्ट्यान्टली यो यो काम गर्नुहोस् भन्छु त्यो अनुसार शान्ति सुरक्षाको काम पनि गर्नुपर्ने आवश्यक हुन्छ तर चाहिँ अधिकार नै प्रत्यार्जन गरेर चाहिँ दिनुभएको okay, छ ओके भनेको स्ट्यान्ड बाई यदि पोजिसन क्रिएट आउने स्थिति भयो अथवा त्यस्तो सिचुएसन क्रिएट भयो भने चाहिँ तपाईँहरूले पनि भूमिका निर्वाह गर्नु पर्यो नत्र भने हाललाई त्यो सुविधा छैन छैन ओके okay. जस्तो केही भिडभाडका कुराहरूमा जस्तो रातिमा भइरहेका गतिविधिहरूमाथि इलाका प्रशासनका छेउछाउमा भएका अवांछित गतिविधिहरू पनि देखिन्छन् सुन्नमा आउँछ ओहो इलाकाकै अगाडि यस्तो छ भन्ने खालको धारणा चाहिँ आम बुझाइ छ मान्छेहरूमा नै यस कारणले यो क्लियर होस् भनेर त्यस प्रकारको गुनासो हजुरले आज भन्नुभयो त्यस प्रकारको केही गुनासो छ भने हाम्रो कार्यालयमा या नभए हाम्रो अफिसको फेसबुकको म्यासेन्जरमा वा मेरो वाट्सएपमा म्यासेन्जरमा कहीँ छोडिदिए पनि हामी त्यसलाई समाधान गर्नतर्फ अग्रसर नै हुन्छौँ अहिले भर्खर हजुरले त्यो जानकारी गराउनु भयो मलाई त्यो जानकारी थिएन नभए पक्कै पनि त्यसको समाधानको लागि हामी केही के न केही अग्रसरता लिन्छौँ एउटा सामान्य उदाहरण तपाईँलाई दिन्छु हुन त तपाईँ धेरै लामो समय भएको छैन कोलपुर आउनु भएको कार्यालय प्रमुखका हिसाबले चाहिँ केही समय अगाडि त्यो बसबार एरियामा मान्छेहरू एकजना महिला चाहिँ नग्न अवस्थामा कुद्नु भएको जस्ता त्यस्ता थुप्रै खालका अवांक्षित गतिविधि त्यो क्षेत्रमा भइरहेको भन्ने कम्प्लेन अथवा त्यस्ता समाचारहरू हामीले पढिरहेका थियौँ त्यस कारण छोटो जानकारी दिएँ अलि धेरै नै यो प्रशासनिक अलि धेरै नै लोकसेवा केन्द्रित कुराकानी भयो जस्तो लाग्यो तपाईँसँग अब अलिकति भावनात्मक कुराकानी गरौँ बिहे भयो हजुर भइसक्यो बिहे गरिसक्नु हजुर यो कम उमेरमै बिहे गर्नुभयो कि जागिर खाइसकेपछि गर्नुभएको थियो मैले चौरात्तर सालमा जागिर खाएँ पचहत्तर सालमा मैले विवाह गरेँ ओके परिवारमा प्रेसर या आफ्नै इच्छाले बिहे गर्नुभयो हजुर म आफ्नै इच्छाले ओके यो म खास यो कुरा किन गरिराखेको छु भने खास गरी थारू समुदायमा अथवा जनजाति समुदायमा अलिक छिटो बिहे गर्ने प्रचलन रहिआएको छ अहिले तपाईँले जागिर खाइसकेपछि तपाईँका परिवारहरूमा देखिएको खुसी र तपाईँबाट तपाईँको त्यो वरिपरिका समुदाय धेरै अरू स धेरै टाढा नजाउँ तपाईँका छिमेकीहरूले तपाईँप्रति गर्ने व्यवहार र तपाईँबाट चाहेको ज्ञान लिन खोजेको तथा सिक्न खोजेको कुरालाई कसरी हेरिराख्नु भएको छ के खालको भिन्नता पाउनु भएको छ हो अब एउटा परिवार जब व्यवस्थित हुन्छ सेटल हुन्छ त्यतिखेर परिवार सुखी नै हुन्छ एक हिसाबले अब जस्तै अब अरूको घर झगडाहरू हेर्न सकिन्छ अरू कुराहरू हेर्न सकिन्छ त्यो अभियसली हजुरले भने जस्तै समयमा अलिकति लाइफलाई सेटल गरेर विवाह गऱ्यो गरे भने परिवार चलाउन सजिलो हुन्छ छिट्टै विवाह गऱ्यो भने केही न केही अप्ठ्यारोहरू हुन्छ विवाहकै सन्दर्भमा नाग त्यो त नागरिकतासँग पनि जोडिने विषय हो त्यस बारेमा कुनै दिन छलफल गरौँला okay, uh -huh. अनि जुन यहाँले भन्नुभयो मेरो परिवार मेरो समाजले uh -huh. मेरो समाजले अब हेर्नुहोस् अब यसमा चाहिँ एक्सपेक्टेसनहरू कहिले कहिले अब यो ब्युरोक्रेसीले यसरी बिगारेर बिगारेर हो कि uh -huh. अब कतिपयको एक्सपेक्टेसन के हुन्छ भनेपछि यसले चाहिँ मलाई जागिर लगाइदियोस् भन्ने टाइपको एक्सपेक्टेसन हुन्छ गाउँमा छिमेकमा जो गाउँमा छिमेकमा त्यो एक्सपेक्टेसन हामीले पुरा गर्न सकिरहेको हुँदैनौँ किनकि हामी हामीसँग त त्यो अथोरिटी छैन त्यो अथोरिटी छैन जागिर पाउनको लागि त लोकसेवा पास गर्नैपर्छ अनि मैले चाहे मैले मैले देखेको चाहिँ के हो भनेपछि मेरो समाजले कम्तीमा मलाई देखेर यो सिकोस् कि लोकसेवा पास गर्न सकिन्छ लोकसेवा पास गर्न त्यति ठुलो कुरा होइन किनकि मेरै समुदायको मेरै गाउँमा हुर्किएको मान्छे पास गर्न सक्यो भने म किन सक्दैन भन्ने टाइपको प्रेरणा मिलोस् भन्ने मेरो चाहना छ र यो मेरो चाहना अनुसार नै अब अलिअलि मेरो विचारमा नयाँ नयाँ युवा पुस्ता आइरहेको पनि छ अलि केही यो सम्बन्धमा मसँग विभिन्न किसिमको सम्वादहरू पनि गरिरहेको हुन्छन् अब यसमा के के सेवा सुविधा हुन्छ विशेष गरी सोध्ने ओके हो ओक। अनि अब उहाँहरूलाई चाहिँ अब यो पैँतिस चालिस हजार स्यालेरी हुन्छ भन्यो भने यो एक किसिमले किन त पनि कति कति कतिपयलाई हुँदो रहेछ जागिर त धेरै ठुलो अब धेरैले बधाई दिए दे, धेरैले गर्यो भने अनि चालिस पैँतालिस हजारले त के हुन्छ त जीवन चलाउन गाह्रो हुन्छ त भन्ने भन्ने टाइपको धारणा धारणाहरू राखि राख राख्छन् राख अनि कतिपय चाहिँ मोटिभेटेड पनि हुन्छन् कतिपय चाहिँ अब यो त्यति खासै राम्रो होइन भनेर अब अझै कतिलाई लाग्दो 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 हजुर त्यो गर्दाखेरि तपाईँको कुनै त्यस्तो योजना छ कि तपाईँका आफ्नो आफूले चाहिँ म कन्ट्रिब्युट गर्छु अथवा लोकसेवा पढ्न चाहनेहरूका लागि चाहिँ मैले यो खालको सहयोग गर्न सक्छु भन्ने कुनै तपाईँको आफ्नो पर्सनल इन्टेन्सन योजना त्यस्तो बनाउनु भएको छ मेरो चाहिँ योजना अब म त एउटा हामी ग्रुप बनाएको छौँ त्यो ग्रुप आफ्नो नयाँ नयाँ भाइहरूलाई मैले जोडेको छु मेरो गाउँतिरको र उहाँहरूलाई चाहिँ यो सम्बन्धी सूचनाहरू जानकारीहरू गराइरहन्छु र अब पढ्नको लागि कोही इच्छा छ अब केही उसको अब केही जिज्ञासा छ यो सम्बन्धी भने म उहाँ त्यो जिज्ञासा क्लियर हुन्छु अब त्यो हजुरले भने जस्तै लोकसेवाको एउटा क्लास नै दिएर त्यही त्यो चाहिँ अब इन्डिभिजुअली सम्भव पनि हुँदैन okay. त्यस्तो गर्न सकेको छैन तर हजुरले भने जस्तै नयाँ पुस्तालाई ल्याउनको लागि इन्करेज गर्नका लागि चाहिँ गर्नुपर्ने भूमिका निर्वाह गर्नका लागि तयार हुनुहुन्छ हजुर त्यो त तयार छु ओके अब यो फेरि आज अलिक बढी पढाइ केन्द्रित कुरा पनि भयो अनि मान्छेहरू डिप्रेसनमा गयौँ फ्रस्टेट भयौँ भन्ने एउटा जमात पनि छ हजुर तपाईँलाई लाग्यो कहिले जीवनमा म गलत वेमा छु मैले किन जागिर खाएको छु योभन्दा बाहिर अघि तपाईँले भने जस्तै कतिपय तपाईँसँग बुझ्न मलाई त्यस्तो लागेको छैन किनकि म भन्छु हामीले हाम्रो बेसिक स्यालेरीसँग जोडेर मात्र म त सुविधाको कुरा गर्दै गर्दाखेरि बेसिक स्यालेरीसँग जोड्नुमा जोड्नु मात्रै होइन जस्तो लाग्छ हाम्रो जागिरले किनकि मैले यो जागिर खाइसकेपछि मैले धेरै सुविधा प्राप्त गरेको हुन्छु जस्तै मैले निजामती अस्पतालमा मैले उपचार गराएँ भने लगभग चालिस प्रतिशत डिस्काउन्ट हुन्छ त्यो पनि एउटा सुविधा नै हो सन्चै कोष जम्मा हुन्छ त्यो पनि मेरो सुविधा नै हो बिमा कोष जम्मा हुन्छ त्यो पनि मेरो सुविधा नै हो अब कार्यालय प्रमुख हुँदाखेरि वा अधिकृत स्तरको कर्मचारी भएपछि धेरै नभए पनि एउटा मोटरसाइकल हुन्छ उसलाई चाहिँ कार्यालय आउन जानको लागि प्राइभेटमा जाहिर गऱ्यो भने उसले आफ्नो व्यक्तिगत युज गर्नुपर्छ तर सरकारीमा भयो भने सम्भवतः प्रायः कार्यालयहरूमा गाडी न नभए पनि मोटरसाइकल हुन्छ त्यसमा उसलाई का कार्यालय आउन जानको लागि सरकारले इन्धन उपलब्ध गराएको हुन्छ ती सबै हाम्रो सुविधा हुन्छ त्यही भएर okay. अब कुनै कुनै कार्यालयहरूमा आवासको सुविधा पनि हुन्छ यी सबै सुविधालाई जोड्यो भने त जनरली हामीले चालिस पैँतालिस हजार किन भन्ने त म त भन्छु एक लाखै भन्नु आर्थिक रूपमा त्यो गणितीय रूपमा क्यालकुलेसन नगर्यो भने पुरा दायित्व चाहिँ राज्यले लगाएको हजुर अनि भोलि पर्सि अन्तिममा पेन्सनसम्मको जिम्मेवारी लिएछ भने हामीले चाहिँ त्यो चालिस पैँतालिस हजारलाई तुलना गर्नु हुँदैन सरकारले धेरै सुविधाहरू दिएको छ अहिलेको युवा जमातले चाहिँ यो मुख्ने र उसले खुद बुझ्ने पारिश्रमिक कति हो भन्ने एङ्गलबाट नबुझिकन नबुझिकन सरकारले लिने उसको सम्पूर्ण दायित्वलाई पनि क्यालकुलेसन गर्यो भने भने हामी ठिक ठाउँमा छौँ भन्ने एकदम सर त्यही हो हजुर अब यो फ्रस्ट्रेसन हुन परेन कहिलेकाहीँ परिवारको प्रेसरका कारणले गर्दा पनि अलिकता पढ्न मन नलाग्ने अथवा त्यस्तो हुन्छ नि त डिमोटिभेट हुने खालको चाहिँ यस सम्बन्धी मेरो भनाइ छ सर यसमा के भनेपछि म चाहिँ धेरै महत्त्वकाङ्क्षा छैन मैले अघि पनि भने मैले चाहिँ जीवनमा अब समयअनुसार परिवर्तन पनि हुनुपर्छ जस्तो लाग्छ म चाहिँ गाडी किन्छु म चाहिँ यत्रो ठुल्ठुलो घर बनाउँछु अनि त्यसपछि म चाहिँ हरेक हप्ता चाहिँ क्लबमा गएर पार्टी गर्छु अनि त्यसपछि त्यो चाहिँ सोच राख्नु हुँदैन एउटा आफ्नो चाहिँ अब ब्युरोक्रेसीमा आइसकेपछि एउटा सामान्य परिवार चलाउनको लागि अ अप्ठ्यारो त पर्दैन मैले अघि पनि भनेँ तर चाहिँ अब हाई फाई एउटा व्यापारीले जस्तो जीवन बाँचिरह हुन्छ त्यस्तो जीवन बाँच्न सम्भव छैन निजामतीमा त्यस्तो अब जसलाई चाहिँ म अब हरेक महिनै अब विदेश भ्रमण गर्छु घुम्छु अब त्यस्तो सुविधा चाहिँ Uh, सरकार यो सरकारी जाहिर खाएर सम्भव छैन तर अब मैले भने यसबाट धेरै अपर्च्युनिटिजहरू पनि छ वैदेशिक अध्ययनहरूको उं, को अवसर छ त्यसमा हामीले मेहनत गर्न सक्यौँ भने आफ्नो त्यो त्यो विदेश वैदेशिक भ्रमण पनि गर्न सकिन्छ तर तर चाहिँ अब एउटा अब व्यापारबाट जुन आम्दानी हुन्छ त्यस्तो नहुनसक्छ okay. तर पनि म भन्छु यसमा निराशै हुनुपर्ने अवस्था चाहिँ हुँदैन ओके okay. कतिपय सरकारी सेवामा अझ भनौँ यो फोर्स लाइनमा भएकाहरू त अहिले पछिल्लो समय छोड्ने दर पनि बढ्यो भनेर पनि समाचार पढिराखेका छौँ सायद यस्तै यस्तै ते बुझाइले होला कि सुविधा कम छ भन्ने हिसाबको त्यो बुझाइले होला त्यो महत् मान्छेको महत्त्वकाङ्क्षा पनि भर पर्छ सर मान्छेले आफ्नो चाहिँ आम्दानी अनुसार आफ्नो खर्च पनि मेन्टेन गर्नुपर्छ अब कतिपय मैले देखेको छु युवा जमाती या हाम्रै समाजको मान्छेहरू या हाम्रै समाजमा यस्तो पनि देखेको छु मैले कि आफ्नो सामान्य बर्थडेमा पनि उसले लाख दुई लाख खर्च गरिदिनु हुन्छ त्यसरी त हुँदैन नि त्यसरी चाहिँ चा मान, अब यो वेस्टर्न कल्चरलाई अब मान्ने हो भने ठिक छ त्यसलाई एउटा लिमिटमा मान्नु पऱ्यो यो आफ्नो इन्कम त्यस्तै छ भने मान् माने भइहाल्यो तर एउटा सामान्य मान्छेले त त्यसरी मान्नु सम्भव हुँदैन त्यही भएर चाहिँ अब यो बर्थडे भयो एनिभर्सरी भयो त्यसलाई कसरी मान्ने कसरी मनाउने चाडपर्वहरू भयो दसैँ तिहार भयो ती सबै कुरालाई चाहिँ म्यानेज गर्नुपर्छ जस्तो लाग्छ र म्यानेजै गर्न नसक्ने अवस्था चाहिँ छैन ओके अब दुई तिनवटा शब्द भन्छु त्यसप्रतिको तपाईँको धारणा चाहिँ व्यक्त गरिदिनु होला एउटा सफलतालाई कसरी अर्थ्याउनुहुन्छ सफलता भनेको खुसी हो मान्छे खुसी भयो भने ऊ सबैभन्दा धेरै सफल हो मान्छेहरूले दुःखलाई चाहिँ एउटा सफलताको खुड्किलो मान्दा रहेछन् यसमा तपाईँको धारणा के छ अब दुःखले चाहिँ दुःखले नै सुखको अनुभूति गराउँछ अब दुःखै जीवनमा दुःखै भएन भने अब जीवनमा त्यसले त सफलताको अझ अझै भने खुसीको अनुभूति नै गर्न सक्दैन अभावलाई जिउनु भएको छ अभाव म त्यति धेरै अभाव त जिज जी, जिएको छैन हजुरले अब कुन हदसम्मको भन्नुभयो केही हदसम्मको अभाव चाहिँ हामीले नै अब विद्यार्थी जीवनमा भोगेको छौँ तर अभाव भनेको र त्यसले जुन अभावले जुन कुरा हामीलाई जति पीडा दियो त्यो पीडा अझै कम भयो भन्ने लाग्छु मलाई लाग्छ जति धेरै पीडा दिएको भए खुसी चाहिँ त्यति धेरै हाई लेभलमा पुग्थ्यो निरन्तरता जीवनमा किन आवश्यक छ हो निरन्तरता सबभन्दा आवश्यक छ मैले मैले के अनुभव गरेँ भनेपछि मसँगका साथीहरू थिए जो मभन्दा पढ्नमा अझै राम्रो थिएँ तर तिनीहरूले निरन्तरता दिन सकेनन् निरन्तरता दिन नसकेपछि आजभोलि म मलाई भेट्दाखेरि भन्छन् अब तैँले चाहिँ सफल भइस् म हामी हुन सकेनौँ अब हामी चाहिँ अहिले नै अब यही अब सामान्यतया खाडी देशहरूमा बस्नुपर्ने स्थिति आयो भनेर भन्छन् त्यो निरन्तरताको अभावको कारणले त्यही भएर निरन्तरता चाहिँ धेरै महत्त्वपूर्ण जस्तो अब मोटिभेसन उत्प्रेरणालाई चाहिँ चित्रमा भावनामा र सम्बन्धमा कहाँ खोज्ने उत्प्रेरणालाई चित्रमा के के भन्नुभयो चित्रमा भावना र सम्बन्धमा कहाँ खोज्ने यो तिनवटैमा हुन्छ जस्तो लाग्छ मलाई उत्प्रेरणा सम्बन्धमा पनि उत्प्रेरणा हुन्छ अनि चित्रमा पनि उत्प्रेरणा हुन्छ र एउटा भावना भन्नुभयो भावना पनि महत्त्वपूर्ण कुरा छ त्यही भएर हाम्रो चाहिँ उत्प्रेरणाको लागि यो तिनवटै कुरा आवश्यक छ मान्छेहरू असफलता पछिको बाटो जुन छ डिप्रेसन अथवा गलत मार्गमा अहिले त धेरैजसो युवाहरू चाहिँ मैले गर्न सकिनँ अथवा परिवारले पत्याएन पटक पटक पत्याएँ मैले सफलता हासिल गर्न सकिनँ भनेर चाहिँ त्यो लतै छोडिदिने त्यो बाटै छोडेर अर्को ट्र्याकमा हिँड्ने खालको जमात पनि बढिरहेको छ त्यस्तो युवाहरूलाई चाहिँ के भन्नु छ अब त्यस्तो जहाँ पनि हुनसक्छ अब खासमा भन्यो भने त्यस्तो चाहिँ अब विकसित देशमा पनि हुनसक्छ अविकसित देशमा पनि हुन्छ सफलता भन्ने कुरा सबैको एउटै हुँदैन <�लिया>। कसैको के कुरालाई सफलता मान्छ कसैले के कुरालाई सफलता मान्छ र सफलता एउटा एउटा कुनै क्षेत्रमा उसले आफ्नो सबै हन्ड्रेड पर्सेन्ट दिँदा पनि सफलता हुँदैन भने उसले आफ्नो अर्को ट्र्याक लिँदा पनि हुन्छ <this bridge> अब अर्को ट्र्याकमा पनि ऊ सफल हुनसक्छ होइन जस्तै अब अब पारस खड्का हाम्रो नेपालको क्रिकेटर भन्नुहुन्थ्यो उहाँ चाहिँ सर्वप्रथम ब्याडमिन्टन खेल्नुहुन्थ्यो तर उहाँले चाहिँ पछि क्रिकेट खेल्नुभयो र क्रिकेटमा सफल हुनु त्यही भएर एउटा क्षेत्र असफल भइँदैमा अर्को क्षेत्र ऊ असफल हुन्छ भन्ने हुँदैन सफलता भन्ने कुरा अब आफ्नो चाहिँ उसले एउटा क्षेत्रमा असफल हुन सकिन्छ कहिलेकाहीँ अब त्यो अर्को क्षेत्र पनि हुन हुनसक्छ त्योभन्दा बेटर गर्न सक्ने त्यही भएर उहाँहरूलाई चाहिँ अब त्यो निराश नहुने okay. सर्वप्रथम अब म पनि आफ्नो सङ्गत सुधार्ने okay. सक्सेस मान्छेसँग अलिकति सङ्गत गऱ्यो भने ऊ अटोमेटिक सक्सेसको बाटोमा गइरहन्छ ओके okay. गन्तव्यलाई कसरी गर्ने अहिले त मान्छेहरू अघि तपाईँले ठ्याक्कै भने जस्तो योमा भएन भने योमा भन्ने भन्दा पनि योमा भएन भने त अब कहीँ पनि हुन्न भन्ने खालको बुझाइ छ होइन यो मेरो योग्यता चाहिँ यो, यो फिल्डमा छ अथवा म यहाँ चाहिँ सक्सेस हुनसक्छु यहाँ मैले गर्न सक्छु भन्ने विचार मनमा पैदा हुनु पर्यो तब मात्र न गन्तव्य निर्धारण हुने हो म, म टेक्निकल फिल्डमा रुचि राख्दछु उदाहरणका लागि कसैले मेकानिकल चि चिजमा अलि पहिल्यैदेखि रुचि राखेको छ तर उ, उसको अध्ययन कमर्स पढिराखेको छ भने त ता उसको तालमेल मिल्दैन होला त्यसै गन्तव्य चाहिँ निर्धारण कसरी गर्न सकिन्छ गन्तव्य निर्धारण खासमा मनले गर्ने हो अन्तरात्माले गर्ने हो गन्तव्य निर्धारण अब एकाडेमिकतिरको पढाइ एकाडेमिकतिरको पढाइ भनेको एउटा कुरा हो तर उसको चाहिँ आफ्नो मनले जे चाहेको छ चा, जे उसले उसको अन्तरात्माले भन्छ त्यो नै उसको अन्तिम गन्तव्य हो अब चाहिँ मैले यस्तो पनि देखेको छु भौतिक शास्त्र फिजिक्स पढेर पनि मान्छे साहित्यकार भनेको देखि देखिरहेको देखिरहेको हुन्छौँ हामी अब आफ्नो अन्तरात्माले चाह चाहन्छ भने जे पनि सम्भव छ अब मैले म्यानेजमेन्ट पढेँ अब चाहिँ म्यानेजमेन्ट पढेर अब यो यतातिर अर्को क्षेत्रमा मानव एकछिनको लागि आरजे भिजे क्षेत्रमा केही गर्न सक्दैन भन्ने हुँदैन उसको इच्छा छ चाहना छ भने ऊ आजभोलि धेरै अप्सनहरू छ म त कतिपय देखेको छु युट्युबबाट हेरेर पनि मान्छेले कति धेरै सिकेर सक्सेस पनि भएको छ अब जाँदा जाँदै अन्तिम प्रश्न भ्रष्टाचार भ्रष्टाचार भनेको अब समाजको विकास यो देशको विकास हुन नदिने प्रमुख कारण हो र यसको नियन्त्रण गर्न सरकारले अब माथिबाटै केन्द्रबाटै अब यसको चाहिँ तदारुकताका साथ अगाडि बढ्नुपर्छ सा। नभए सम्भव विकासको जति कुरा गरे पनि सम्भव हुँदैन यसलाई नियन्त्रण गर्न नसक्यो भने जति पनि विकासका नाराहरू गरे पनि ती सबै अब सफल हुन सक्दैन जस्तो लाग्छ जस्तो त्यसलाई अर्को अर्को अर्थबाट पनि फेरि तपाईँलाई समय दिन्छु जस्तो सेवाग्राहीहरूले पनि लिनु र दिनु दुवै अपराध हो भनिन्छ नि त हजुर घुसको कुरामा अब सेवाग्राहीको भूमिका चाहिँ के हुनुपर्छ भ्रष्टाचारको लागि हो से म भन्छु यो हजुरले भने जस्तै कुनै पनि देशको एउटा मात्र क्षेत्र एउटा मात्र क्षेत्र भ्रष्ट हुन सक्दैन र कुनै पनि देशको एउटा मात्र क्षेत्र शुद्ध हुन सक्दैन भ्रष्टाचार नियन्त्रण गर्नको लागि सबै क्षेत्र भ्रष्टाचार मुक्त हुनुपर्छ व्यापार पनि भ्रष्टाचार मुक्त हुनु हुनुपऱ्यो संसार पनि भ्रष्टाचार मुक्त हुनु हुनुपऱ्यो त्यसपछि आम नागरिकहरूको मानसिकता पनि भ्रष्टाचारबाट मुक्त हुनु पऱ्यो भ्रष्टाचार मुक्त हुनुको लागि पैसा नदे समयहरू काम बन्दैन भन्ने मानसिकता चाहिँ ट्याग्नु पऱ्यो ट्याग्नु पऱ्यो हस् हुन्छ यो बिहानको समयमा तपाईँसँग कुराकानी गरेर केही पछिल्लो पुस्ताहरूमाथि उहाँहरूलाई एउटा चाहिँ इन्करेज गर्नका लागि कमसेकम अहिले मैले खास आजकै दिनमा पनि खरिदारको दरखास्त खुल्दै गर्दा त्यहाँको एउटा कोलुममा भएको गत वर्षको बचेको विज्ञापन भनेको हुँदाखेरि मान्छेहरूको रुचि चाहिँ बिस्तारै कम हुँदै गएको कि भन्ने लागेर पनि मैले तपाईँसँग अनौपचारिक संवाद गरेर आज यो विषयमा केन्द्रित हुँ भनेर मैले भनेँ यसले केही हाम्रा युवा पुस्ताहरूमा पछिल्लो पुस्ताहरूमा जो केही विचलित हुनुहुन्छ भावनात्मक रूपमा के गर्ने कसो गर्ने भन्नेमा हुनुहुन्छ उहाँहरूमा एउटा खालको वे चाहिँ आयो होला भन्ने लाग्छ समय सम्वादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद हस्तै <coughs> धन्यवाद दर्शक महानुबाबहरू हामीले आज कुराकानी गऱ्यौँ इलाका प्रशासन कार्यालय कोहलपुर बाँकेका प्रमुख मनोज कुमार थारूज्यूसँग उहाँसँगको सम्वादमा खास गरी उहाँले कुनै पनि क्षेत्रबाट आरक्षणमा नाम निकाल्नु भएन ना। दुई हजार चौहत्तर सालमा सलेपबाट उहाँ सेवा प्रवेश गर्नुभयो त्यो बेलामा पनि खुल्लामा दुई नम्बरमा नाम निकाल्नु भएको थियो भने पछिल्लो त्यसपछि चाहिँ उहाँ शाखा अधिकृतमा नाम निकाल्दा पनि उहाँले आरक्षणको प्रयोग गर्नुपरेन उहाँ जनजाति समुदायबाट आरक्षणबाट पनि उहाँको नाम निस्किन सक्ने सम्भाव भावना थियो तर त्यो योग्यताले त्यसो ते, गर्नु परेन त्यस कारणले गर्दा अवसर र सम्भावनाहरू हरेक व्यक्तिमा अन्तर्निहित हुन सक्दछन् त्यस कारणले त्यसलाई पहिचान गर्दै अगाडि बढ्दै क्रियाशील र सृजनात्मक हुनका लागि चाहिँ आजको बसाइले यहाँहरूमा प्रेरणा मिलोस् भन्ने कामना गर्दै आज बिहानी सम्वादलाई यहीँनिर बिट मार्छौँ आजको हाम्रा अतिथि इलाका प्रशासन कार्यालय कोहलपुरका प्रमुख मनोज कुमार थारूसँगै हामी सबैलाई बिदा दिनुहोस् तपाईँको आजको दिन शुभ बितोस् हेर्दै गर्नुहोला एनटिभी कोहलपुर नमस्कार